मेरो चाल भनेको जहिले पनि खराएको हुन्छ के त उसलाई चाहिँ नि हरेक भिडियोमा चाहिँ कुदाएर हुन्छ कि के गरेर हुन्छ उसको वेट लसको लागि है एक्सट्रिम बागजोड युट्युब च्यानल मात्रै नभएर दाउडन भ्लगमा पनि कुद्छ ल तेर्सो आ रेडी गो धड्के चल कुदेर कुदेर आवाजको साथमा अनि पसिना आउँछ पसिना आएर घटेको हुन्छ पुरै अगाडि जाँदैछु है आज पनि फुल्ली इन्जोय दिनेछु दाउडन भ्लग र एक्सट्रिम बागजोडामा र नेचुरल फिसिङ कसरी गरिन्छ भनेर चाहिँ आज चाहिँ हाम्रो यो जाडो महिनाको लास्ट फिसिङ होला आमामा कलकल बगेको खोला यति दामी दामी बगिरहेछ मजा आइरहेछ सोलिड देखिरहेछ यहाँ चाहिँ ल यहाँ भिरबाट झर्छ है परपरबाट आऊ हेर्दै गर्नु होला हेर्दै गर्नु होला दाउडन ब्लक है हामी अझै अगाडि जानेछौँ तपाईँहरूले मजाले हेर्नुभयो होला माछा यति मजाले मरेको छ यति तर माछा भन्दा पनि हाम्रो गङ्गटा ज्यादा मरिरहेछ होइन अब सुरुवात ल है सबैजनाले पालै दिलो हानुमै सो हेलो नमस्कार अनि गुड मर्निङ जो जोलपा झोरले आदङ भे सेवा र भुइसरी सेवा सबुना टसुजोले सेउ पाखा अनि वेलकम ब्याक टु माई युट्युब च्यानल दाउडन भ्लगमा तपाईँहरूलाई स्वागत छ तपाईँहरूको प्यारो मित्र दाउडन र है आजको न्यु डे न्यू भ्लग लिएर फेरि प्रस्तुत भइसकेको छु आजको न्यु डे न्यू भ्लगमा चाहिँ होइन दुवाली फिसिङ पार्ट टु आउनेछ सो हेर्दै गर्नु होला इन्टरटेन गर्दै गर्नु होला मन गर्दै गर्नु होला अब म डाइरेक्ट मेरो टिमहरूसँग गएर भेट्नेछु त्यसपछि फेरि हामी दुवाली फिसिङको लागि हामी आफ्नो बाटो गन्तव्यतर्फ लाग्नेछौँ है त साथीहरू हेर्दै गर्नु होला कमेन्ट सुन जति पनि नयाँ हुन्छ प्लिज सब्सक्राइब द च्यानल दाउडन भ्लगलाई माया गर्दै गर्नु होला सपोर्ट गर्दै गर्नु होला भन्दै म अगाडि बढ्न गएँ त है त साथीहरू जय नेपाल गुड मर्निङ सो साथीहरू अब म आफ्नो टिमहरूसँग भेटिसकेको छु होइन अब हामी आफ्नो यात्रा गन्तव्यतिर लाग्नलाई रेडी छौँ तयार छौँ होइन केटी सरकार ल है त अब हामी रेडी छौँ है त गाईले फेरि कान मटारेको छ होइन सबैजना आफ्नो पोजिसनमा छ म पनि आफ्नो पोजिसनमा छ सो साथीहरू आज फेरि हामी त्यही लोकेसनमा आइरहेको छौँ होइन त्यही पुरानो लोकेसनमा आजको फिसिङ भनेको चाहिँ होइन दुवाली फिसिङ हुनेछ कति मर्छ के हुन्छ है थाहा छैन होइन तर जस कन्फर्म दुवाली छेकेर चाहिँ हामी मार्ने नै छौँ रमाइलो गर्नेछौँ जाडो छ जाडो मौसममा अर्ग्यानिक फिसिङ हुनेछ होइन अनि अर्ग्यानिक तरिकाले फिसिङ गर्नेछौँ अर्ग्यानिक तरिकाले पकाएर हामी खानेछौँ रमाइलो गर्नेछौँ यो लोकेसनहरू तपाईँले पहिले पनि हेरिसक्नुभयो होला अरू अरू भिडियोमा होइन फेरि हेर्नु सक्नुहुनेछ एकदम मेरो दाजुसँग अगाडि नै लागिसक्नु भएको छ होइन पर हिँडिसक्नु भयो अब म पनि हिँड्दैछु हाम्रो टिमहरू आउँदैछ हेर्दै गर्नु होला रमाइलो गर्दै गर्नु होला इन्जोय गर्नु होला है त यहाँ चाहिँ नि साथीहरू दाइले आज पिटी खेलाएर एकदम कुदाएर आङ्घुडे बाङ्घुडे बाटोमा कसरी कुद्नु भनेर होइन गलियो नि हो गाह्रो पऱ्यो गाह्रो गाह्रो बाटो पनि कस्तो छ त दौड के चल त दुवा मेरो चाल भनेको जहिले पनि खराएको हुन्छ क्या त
Agadi jangan sih, aja pun fully enjoy dina sih, daudon blogger aja sih, bagger ama, orang natural fishing, pasti rigor insya Allah ngerasa sih, aja sih, amro, yo jalan main aku, gas fishing gula, ama ama call call bagi kok khola, eti dami dami bagi rasa, muda air rasa, solid deh rasa, ya sih lo, ini bir berat dorso, woi, orang para berau, erdekan nola, daudon blog, hei, kami aja agadi. Jangan sampai ada sih, 1 jam kok batas. Aja kok, amro duali fishing, lokasinya ini, na, ini thamo, ini area, oh, area itu, tapi lihat dulu sokno aja, ay, itu dam ya ini kelak awas sini, air aja sih, ini itu undi sampai tapi lihat dulu sokno aja, ini aku lokasinya dulu, sampai ekdom jaga sih, gampang ini ekdom maja le air aja sih, na, terus air aja sih. Yerno lah ini juga deh kan nolat, tapi orang ini raba, kamu suruh bayi sakit sakit saja loh. Aku mau pinjam gua rekam lagi panik sih, tapi dia nih, yerno lah ramai lebar nang, ada kok dua kali fishing, part two. Apa sih yang ini? Amile duali kok lagi sih, na apa amile duali sih? Saking sem, hanya plastik orang lagi, apa yang mato saat itu mana? Amila, itu nih pora mila unu pora, mana ini amro pradibai unu sih, ekam bel sama jalan masa. Kami puni sobe jana, tuh malu gara gara truk kok, kami gara gara sih mana tadi? Oh, sayu. Yo, aja kok romansa gune sa duali fishing, itu kan nolah romai lo gara gara nolah, terus saat itu, istri sa. Mira face deh kena wanita, tapi nori sah nolah. Kita mau kerja karena mau busy unsi teh baru, itu saat itu. Apa sih? Mila lakukan dua kali seki soki soi semuanya. Yang ini oleh ini masa ini itu mau kali raya soi na. Tapi lihat dulu sok nih so, masa ya nuni. Kudir raya sih. Iya, itu masa mana itu? Organik. Apa lagi pada itu? Malah zoom kamera saya, na. Ini ani lagi dia lagi sih saya zoom. Mata ada madam. Eh, masih mau tak? Alam, pati macam mau ada sesuatu yang mau terasa dulu. Confuse mana jalan? Masa pati masa mana tak ber confuse mana? Bos sih rano bagala, iri rano bagala. Ini apa nu? Pati mana saya terasa dulu. Masa abo pokoknya itu semua ini, ama full lah semua masa tuh yang ada. Allah Allah. Aku pikir lagi. Sih. Ya sih borga wala mata, oh ini, tapi lihat ini sok nanti, ya timur ini sok, oh my god, yo ada tuh ya masuk ke sana, bandar coto,
Itu abang lo break pasai, ini abang lo kada nasta kau, kalau fishing abang tadi baru sampai nih abang yo antini yo manum na, itu sih abang macam kayak gara lah kan itu, yo itu nasta o, sejana abang lo dulu mana, ada abang lo dulu mana, apa dia nih, le kada lu muda kada. Cuci lalu lalu baru lalu baru lalu lalu basum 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 sampai zaman leh lah sampai zaman leh baru ready itu basah kadam kola tu good tu nun nikal tuh bay. So satu ru apa amrat saya ni sampai fishing bay sakit saya yo anti mo. Ini apa kayak tulai guna baki cah, kanu baki cah, na. Tapi rile, ini ramu bagus tu, allah sayat. Ah, kati cah macam marni bo, kati cah marni bo, mana. Tapi excited tu, bayi ramu bagus tu allah. Macam mana ni dah kumur dah lah. Tuh, so tapi allah abu mesti kumur tu. Macam kati marni sayat, sahaja tu. Ini ramu cooking tu lagi. Dunga abu bayi rasa, na. Ambil soli tu, orang sekarang ready mana. Nih apa kau nak like cooking mana? Ani apa? Suruhat udah sa, abu sur. Rumah tu, macam kati marni sahaja. Tapalah mampul, uas garan ini saya dah sahaja tu. Mak sahaja tu, tapalah mai ni bani saya dah. Nanti beri excited, bayi dan bapa sama mami lakukan saja. Lepas aku ambil, mak sahaja itu, marah saja, na. Ani gonggat aje, alik dia rumah saja, mak sahaja anda bani. Sebab yang kelai tu lagi guna, lagi perihalan bangsa. Jeho, abu, maza le jadu mana ni, okay na tazu. Ini baik, fry goreng studio. Lah itu. Ini abad ini semua mazalip pakai ara. Kenapa itu? Ah, goreng sahaja. Tapi hari ini liran wala, entertain liran wala. Tapi hari ini esok ni, dua lih segera fishing goreng sok nonso, manu sok nonso, khan sok nonso, tapi enjoy goreng sok nonso. Enjoy. Hari kedua deh ini. So tapi ni macam ni, orang bola macam, itu macam ni mereka sah, itu tarak macam mana ni, amro gonggat aja dah mori rasa, na, abo, ini macam ni. Gonggat aja, tiga mori dah na, entah, ini tu persiram ke falo. Oh, tarak aja dah, amil ni. Mori aja, baru mori kah. Ah, lazis tari kali buat arah kane som, ekdom entertain line som, tapi hari ni yerde koran bola. Macam yang mana sih? Tapi kalau mazali, dengarlah yang so. Kalau kalau mana current lawan pahu dah ni, dua lih cekera, joshari mayar tapi ni unsa. Oh. Tapi kalau ni bandi ni, lah. Ah, so. So tu, oh, tapi kalau yang ni lah fishing kan lawan bawa ni sih, na. Dua lih cekera mayar nusak nunsa. Current lara tapi kalau impossible mayar nusak nuna pahu ni puni unna kanun lepi ni. Tapi kalau di ni sih na, na. Tu, oh. Tapi kalau ye sudah salah sondes di ni tahan tu. ये संदेश सरूर सुने रहा जरूर लेपनी साथ याद करना उन्हें था कि वन चांजे था
तर राखा भसे लाए त्यो अझ साथीहरु हाम्रो फिस एकदम दामी भइराछ एकदम मजाले पाकिसकेको छ करिसकेको छ उता हाम्रो ढुङ्गेसको कुवा पनि पाकिसकेको छ अब चाहिँ हामी सबै जना खानालाई रेडी छौ हैन अ म त छुइन म त खादिन यहाँनिर सबैजना है इन्टरटेन रमाइलो गरिरहनु भएको छ म पनि एकदम जाडो भएर होइन म त आगो तात्ता तात्ता गरेर निस्केको होइन यहाँ जस रमाइलो भइरहेछ त्यसरी हामी साथीभाइहरूसँग सोल्टीहरूसँग भेला भएर यसरी रमाइलो गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ मलाई तपाईँहरू पनि यसरी नै आफ्नो साथीभाइहरूसँग भेला भएर रमाइलो गर्न सक्नुहुनेछ इन्टरटेन लिन सक्नुहुनेछ हेर्दै गर्नु होला अब हाम्रो खाने पाली आइसकेको छ है त रमाइलो गर्नको लागि पनि के गर्नुपर्छ नाच्नुपर्छ शनिबार त हाम्रो गाउँको छुट्टी पाउँछ नाच्नु मात्र पर्छ मात्रै होइन यहाँ आउँदाखेरि कसरी माछा मार्नुपर्छ भनेर सम्पर्क गरेर सिक्नु पनि पर्छ तपाईँहरू त जानिसक्नुभयो कि सम्पर्क गर्नु अब पुलिस त्यही हो यहाँनिर रमाइलो गरिरहेको छु यसो नै हामी रमाइलो गर्छौँ तपाईँहरू पनि रमाइलो गर्नुपर्छ भन्ने आशा छ यहाँनिर अनि रमाइलो गर्दा गर्दै हामी यहाँनिर पाकिसकेको छ खाइसकेर अनि हामी आफ्नो घरतर्फ लाग्नुपर्ने हुन्छ किनकि हामीलाई समयले डाँडा पाकिसकेको छ त्यही हो बोल्दा बोल्दै धेर भइसकिसक्यो होला यो भिडियो पनि एकदम लामो नै हुनेछ लङ्गै हुनेछ होइन दुवाली फिसिङ है त्यही हो हजुरहरूलाई मैले जति कुरा पनि अगाडि मैले हजुरहरूलाई सुझाव सल्लाह दिइसकेको छु नि सन्देश दिइसकेको छु तपाईँहरूले पक्कै पनि मेरो पुरा सन्देशहरूलाई तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भन्ने चाहिँ म आशा छ सुरुवात ल सबैजनाले पालै बिल हानु है आँखामा क्यामेरा हो र कम्प्युटर भन्दा पनि फास्ट हो कि क्या यसरी मलाई त पसिना आउनु थालिसक्यो यार हो र जाडो महिनामा बसेर आउनु राम्रो अन्त कतिलाई दावालाई नआउनु भनेको कि दावा नआउनु मान्दैन है यस्तै परिसक्यो कि भए पनि ल है त तपाईँहरूले सुनिसक्नु होला एकदम इन्जोय भइरहेछ यो खदङ फलामा पानी नि राजा रानीदेखि बगेर आएको ल फसुरमा चाहिँ म आएर जम्पिङ हान्छु ल साथीहरू आजको दुवाली फिसिङ भ्लग यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ यहीँ स्थगित गर्नुपर्ने हुन्छ अनि हाम्रो समयले पनि डाँडा काटिसकेको छ सो हाम्रो सोल्टीहरू अब हामी सबैजना लाग्नु पनि पर्ने हुन्छ बिदाबारी हुनुपर्ने हुन्छ
अर्को नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै हजुरहरूलाई मैले जति पनि नयाँ नयाँ कुराहरू भनिरहेको थिएँ, जुन मैले इम्पोर्टेन्ट कुराहरू भनिरहेको छ, तपाईँहरूले त्यो कुराहरूलाई पनि सुन्नुभएको छ, हेर्नुभएको छ भन्ने म आशा गर्दछु। आगामी दिनहरूमा यसो नै न्यु डे न्यू ब्लग लिएर तपाईँहरूको सामने प्रस्तुत हुनेछु। त्यतिन्जेलको सम्मको लागि चाहिँ बाई, टेक केयर, सी यू नेक्स्ट ब्लग। है त गाइस, सबले वाच गर्नु होला त।